नमस्ते म प्रमोद भट्टराईको र तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ र आज दशैंको दिन हुन त दशैं बयान भइसक्यो तर अब विदेशमा बसेपछि भनेको टाइममा के गर्न पाइदिन सो काम बढाएर अहिले राति सो हामी सबै सपरिवार टीका लाउने जमर्कोमा छौ र अरु कुरा म पछि फेरि अपडेट गरौँला अब हामी टीका लाउन लाग्छौ सियाना सियाना हाय बन्धु हाय सानो सानो हाय बन यता हाय बन तपाईहरु सबैलाई दशैंको हाम्रो परिवारबाट शुभकामना भन्न चाहन्छु र साथसाथै तिहारको पनि अग्रिम शुभकामना र अब हामी चाहिँ टीका लाउनतिर लाग्छौ अब Yeah, was it? But together, well, I'm like, no, I'm like, this was you. No, see, I'm about to get on you. You have a phone on the car. I'm afraid you told me that I'm dead. Yeah, I'm on the phone. I'm going to get on the phone. व्यक्तिलाई टीका लगाइदिने त्यसपछि उहाँबाट अरू सबैलाई चाहिँ टीका लगाउने हाम्रो चलन छ सायद सबैको त्यस्तै होला जस्तो लाग्छ किनकि खालि निधारमा पनि टीका लगाउन हुँदैन भन्ने हाम्रो चलन छ पश्चिमतिरको हुन त नेपालभरि अब हरेक ठाउँमा आफआफ्नो चलनहरू हुन्छन् सबैको चलनलाई हामीले सम्मान गर्दै अब हामी आफ्नो चलन के छ त्यो अनुसार गर्न लागिरहेका छौँ है त यसो गरेर खै थोरै भयो थोरैले हुन्छ कि धेरै लानु पर्दैन यति यति लगाइदियो हुन्छ ल भयो पुग्यो पुग्यो धेरै भइसक्यो धेरै भइसक्यो ल राम्रो लाग्छ ल सिआनले टिका लगाइदिउँ अब सेन्ड टु द होम के आयो युट्युब चाहिँदैन अहिले भयो होम गर्न खोज हाम्रो चाहिँ जमरा राखेको खासै भएन त्यो पोहोर राखेको जमरा एकदम राम्रो भयो आमाले चाहिँ त्यही बिउ राखिदिनु भयो यो साल पनि अब त्यो दुई वर्ष जति राखेको भएर हो कि बिग्रेको हो कि के भयो अब हेर्दा त राम्रै थियो तर चाहिँ त्यो उम्रेन नउम्रेर अब के गर्नु हामी चाहिँ अब यो दुबो चाहिँ टिपेर दुबोले नै काम चल्न लाग्यो अब विदेशतिर यस्तै हो नेपालतिर भएपछि त बाँकेर पनि काम चल्थ्यो अब यतातिर ती नेपालीहरू हुनुहुन्न आएपछि ठाउँतिर अलिकति कमै छौँ पहिला ह्युस्टन हुँदाखेरि चाहिँ एकदम धेरै हाम्रो ग्रुप थियो अहिले यहाँ हामी सरेर हामी वेस्ट मनरोमा बस्छौँ यहाँ मैले स्टोर किनेर म यहाँ आएको दुई वर्ष भयो सो यहाँ चाहिँ त्यति नेपाली नभएको कारणले गर्दा अब काम यस्तै चल्नु परिरहेको छ एनिवेज दसैँ मनाउने कुरा हो बस्छन् यसरी यहाँ राखेपछि देखिन्छ सबै देखिन्छ ठिक छ यो यो एङ्गल पनि ठिक छ उता लगाउने मान्छेले देखिन्छ यहाँ ठिक रहेछ यो एङ्गल एकदम ठिक छ ल सियाना अब भनेको बानी ड्याडी मम्मीले एकदम राम्रोसँग ड्याडी मम्मीलाई प्राउड गराउने अनि नचाहिने नचाहिने कुराहरू चाहिँ नगर्ने बाबुलाई राम्रो कुरा सिकाउने दिदी भएपछि गार्जेन भएपछि राम्रो कुरा सिकायो भने बाबु बाबुले पनि भाइले पनि राम्रो कुरा सिक्छ
अनि त्यही भएर तिमीले चाहिँ राम्रो राम्रो कुरा फलो गर्नुपर्छ, त्यो आफूभन्दा सानो भाइले तिमीले फलो गर्छ, राम्रोसँग पढ ज्ञानी बन भनेको मान, अनि बल्ल ड्याडीले पनि माया गर्छु धेरै, बुझ्यो? हिरोको ऊ भयो सानो ज्ञानी बना है, दिदीले भनेको मान, ड्याडी मम्मीले भनेको मानि तपाईँले भएन है, सानो ज्ञानी बन्छ, बिग बोय बन्नको लागि मामु खानु पर्छ है, बाबुलाई पर्दैन छोरामा चाहिँ कहाँ भइदिन्छ, ल छान लै पैची लाखा गएर है बुझ्यो, राख्दा खै बुझ्यो तिम्रो छानै बुझ्छौ, राम्रोसँग ज्ञानी हुनु भनेको मान्नु, धेरै पढ्नु, अनि टिचरले भनेको पढ्नमा अल्छी नगर्नु, यतातिर अलि यता आऊ न, आमाले भनेको मान्नु, ड्याडीले सबैले भाइलाई धेरै माया गर्नु, हस् बाबु ल राम्रोसँग बिजनेस ल बिजनेसमा चाहिँ अलिक ध्यान दिने ल भाइ बहिनी भयो त्यही हो यो दारी यो बाल कुनै पनि कम्बिनेसन मिले जस्तो लाग्दैन, जुगा चाहिँ यसो गर्नुपर्ने हो, यो जुगा पनि मिलेन कि होइन, जुगा सबै नमिल्ने पनि अब हाम्रो दसैँ चाहिँ लगभग सक्यो, अब टिका सिका लगायो त अलिअलि देखिसक्नु भयो होइन, यही हो र अब चाहिँ खानासाना त्यसले खानु पर्ला, फेरि भोलि बिहान चाहिँ काममै हो दसैँ भयो नि, अनि अब गाइस अरू भिडियो आजकल धेरै आएको छैन होइन, आउनु राख्नै पाएको छैन किनकि काममा यति व्यस्त छु कि 15-16 घन्टा काम भइरहेछ दिनदिनै, अनि घर आउँदा थकाइ लाग्छ, त्यो एडिट गर्न केही गर्न पाएको छैन, नेपालको धेरै ट्राभल भ्लगहरू छ त्यो पनि मैले एडिट गर्नु पाएको छैन, अब बिस्तारै बिस्तारै थोरै टाइम दिएर गर्नुपर्ला भन्ने सोचिरहेको छु, सो एनी सपोर्ट है गाइस, तपाईँहरूको सपोर्ट रह्यो भने रमाइलो पनि लाग्छ, जाँगल पनि चल्छ, अब सपोर्ट भयो भने हेरिदिनु भएन भने त्यो अल्छी पनि लाग्छ होइन, सो आई होप तपाईँहरूले पक्कै पनि सपोर्ट गर्नुहुन्छ र यति भन्दै अब हात सात धुनु पऱ्यो, एकदम रातो भयो गाइस, अरू कुरा चाहिँ अब पछि गर्नुलाई, तपाईँहरूले सबैले देखिसक्नु भयो होइन, विदेशको दसैँ यस्तै हो र तपाईँहरू जसले पनि यो भिडियो हेर्नुभएको छ, आमा बुवा दिदी बहिनी दाजुभाइ हामी सबै सबै नेपालीहरू देश विदेश सबै जहाँ पनि बस्नुभएको सबै सम्पूर्ण नेपालीहरूलाई मङ्गलमय शुभकामना भन्न चाहन्छु दसैँको र अग्रिम तिहारको पनि तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु र तपाईँले देखिसक्नु भयो हामीले टिका सिका लगाइयो होइन, अब यसो खाना खानालाई यहाँनिर ल रोडी छोडी भेरी टेस्टी, भेजिटेबल भनेको एकदम हेल्दी हो मासुभन्दा, सो मासु कम खाएर बरु भेजिटेबलहरू बढी खाउँ किनकि दसैँबाट नै हामीले आफू एउटा हेल्दी हुन सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई, सो
नराम्रो ह्याबिट मासु खानैपर्छ भन्ने ह्याबिटलाई अथवा हाम्रो यो कथन भनौँ के भनौँ यसलाई हामीले बिस्तारै यसलाई हटाउँदै अब दसैँ भनेको खालि आशीर्वाद लिने आफूभन्दा ठुलोका आशीर्वाद लिने र सानोलाई आशीर्वाद दिने र फ्यामिली मिलेर जमघट गर्ने रमाइलो गर्ने दुःख सुख कुरा गर्ने होइन दुःखको भन्दा पनि रमाइलो कुरा गर्ने र दसैँ बिताउने र खर्ची ससी यस्तो अलिकति यो मासु खाने कुराहरू चाहिँ अलिक कम गर्नुपर्छ जस्तो लाग्छ किनकि दसैँमा मासु खानुपर्छ भनेर कन्सेप्ट राख्दाखेरि नकारात्मक सन्देश चाहिँ जनताहरूमा जान्छ जस्तो लाग्छ किनकि जसले सक्नुहुन्न उहाँहरूलाई अथवा उहाँको फ्यामिलीलाई यसलाई चाहिँ धेरै नराम्रो असर इम्प्याक्ट पारेको जस्तो लाग्छ मलाई सो लगाइज अब कुरो यति नै हो है अब हल्का खानातिर लाग्छु अनि फेरि बिस्तारै कुरा गरौँला भर्खरै तपाईँहरूले हाम्रो दसैँ हेर्नुभयो अब विदेश बसेपछि नेपालमा जस्तो भने जस्तो हुँदैन होइन त्यो माथि अहिले कोरोनाको महामारी भएको बेलामा यहाँ अमेरिकामा पनि अलिकति कमै मनाइएको छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ र नेपालको लागि त अब मैले म्यासेज दिनु लेट भइसक्यो होइन तर तिहारको लागि चाहिँ म के भन्न चाहन्छु भने अलिकति सावधानी अप्नाएर तिहार मनाऊ र सकेसम्म यो भैलो देउसीहरू नखेलौँ होइन किनकि भैलो देउसी खेलेपछि सही नाचगान गाउनुपर्छ होइन ग्यादरिङ हुन्छ भिडभाड हुन्छ यो कुरालाई भोइड गर्दै आफ्नै घरमा बसेर आफ्नो दिदी अथवा बहिनीसँग टिका लगाएर आफ्नै फ्यामिलीहरू रमाइलो गरेर तिहार मनाउनु भएमा सायद यो कोरोनाको जुन अहिलेको जुन महामारी छ त्यसलाई धेरै कम गर्न सकिन्छ होला